सो मेरो साथीको कथाहरू मैले सुनिरहेको हुन्छु, कति कुराहरू उसको ट्रमाटिक हुन्छ र कति कुराहरू ट्रमाटिक हुँदैन, कहिले कसो हाँसिन्छ के हुन्छ नि, रमाइलो पनि हुन्छ। तर धेरै जस्तो कुराहरू उसको लाइफमा होइन आई फिल, किनभने उसले स्याडो वर्क गरिरहेको हुन्छ होइन, इनर त्यो हुन्छ नि हिलिङ यताउति टाइप सिट गरेर हुन्छ, हामी सँगै बसेर गर्छौँ। सो त्यति बेलाको कुराहरू उसले सेयर गरेको मा एउटा यो इन्ट्रेस्टिङ कुरा के थियो भने चाहिँ उसको एकजना मामा हुनुहुन्थ्यो अरे कि। सो त्यो साथीको एकजना मामा हुनुहुन्थ्यो अरे, अनि त्यो मामाले चाहिँ एक दिन त्यो साथीले होइन वेन सी वाज हल्का टिनेजर स्मोक गरेको थाहा पाउनु भएछ होइन। अनि उहाँले चाहिँ त्यो मेरो साथीलाई झापड हान्नु भएछ कि, त्यो 15-16 वर्षको उमेरको किशोरीलाई होइन, त्यति बेला त किशोरी हुन्छ नि त नानीहरू होइन। सो झापड हान्नु भएछ, जुन चाहिँ उहाँको अधिकार थिएन कि, उहाँको कहिले पनि अधिकार थिएन, किनभने उहाँको फादर हुनुहुँदैन थियो, उहाँ कहिले पनि उहाँको परिवारसँग दिनरात बसेर त्यो हुन्छ नि पुरै उहाँलाई प्रोभाइड गरेर उहाँको फ्युचर मैले यस्तो प्रोभाइड गर्छु भनेर उहाँको केही पनि थिएन त्यो भूमिका। तर उहाँ यति धेरै आफ्नो पावरको अब्युज गर्नुभयो। मैले हेर्दाखेरि चाहिँ यसरी नै बुझ्छु, यदि तपाईँहरू पनि आफै सोच्नुहोस्, कसैको मामा भनेको आफ्नो मम्मीको भाइ अथवा दाइ, अनि मम्मीको छोराछोरीलाई हात हाल्नु मिल्छ? तपाईँहरू आफै भन्नुहोस्। जबकि त्यो बच्चा किशोरी 15-16 वर्षको मेरो साथीलाई उहाँले हात हाल्नु भएछ र उहाँको बाबा पनि हुनु रहेछ त्यो समयमा होइन, के अरे एकदमै माया लाग्दो अवस्था होइन, बिकज उहाँको बाबा पनि हुनुहुन्थेन। अनि मेरो साथीले सी वाज फिगरिङ आउट लाइफ, अलराइट। सोसाइटीमा बस्दाखेरि सोसाइटीका मान्छेहरू अफकोर्स त्यति बेला सेल्फ केयरहरू थिएन, सेल्फ लभ भन्ने थाहा थिएन, स्पिरिचुअल जर्नी थाहा थिएन। हल्का यस्तो कुरा गऱ्यो भने मान्छेहरू एकदमै मेन्टल हेल्थमै क्वेसन गर्ने जस्तो एकदम नेगेटिभ कुराहरू नै प्राथमिकता दिएर समाज चलिरहेको थियो त्यो समयमा। अहिले जतिको इन्फर्मेसन पनि थिएन होइन, आफूलाई माया गर्नुपर्छ, आफ्नो मानसिक स्वास्थ्यको ख्याल गर्नुपर्छ, यस्तो कुराहरू केही पनि थिएन त्यो समयमा। त्यो समयको सोसाइटीको मान्छेहरू सबै कि त गाँजा खाएर हिँडिरहेका थिए आफ्नो भाइब्समा, आइ एम नट जजिङ, कि त के भन्छ अरे आफ्नै धुनमा अब हुन्छ नि गरिरहेको थिएँ। सो मेरो साथीले पनि अब आफ्नो बाबा गुमाउनु भयो। अब यु नो एभ्रीबडी गोज थ्रु आफ्नो ग्रिफ होइन, आफ्नै ढङ्गमा। सो मेरो साथीले लाइक सी पिक्ड अप स्मोकिङ, अनि त्यो उमेरमा स्मोक गर्यो भन्दैमा द्याट डु नट प्रिडिक्ट अब उसको लाइफैभरि उसले मर्ने बेलासम्मै उसले स्मोक गर्छ भन्ने त होइन। एउटा शिक्षित फ्यामिलीले होइन राम्रो ढङ्गले पनि त के अरे सिकाउन सकिन्थ्यो, केही लेसन्सहरू हुन्थ्यो होला। तर नो, इट वेन्ट एकदमै ट्रमाटिक। मेरो साथीलाई एकदमै ट्रमाटिक एक्सपिरियन्स रह्यो, उसको मामाले उसलाई झापड हान्नुभयो। र सो उनी पर्फेक्ट चाहिँ थिएनन् होइन, उनी पर्फेक्ट थिएनन् र आई डोन्ट थिङ्क हामी कोही पनि मान्छेहरू वी आर नट पर्फेक्ट, अलराइट। वी जस्ट practice every day to become a better version of ourselves, and those people who practice every single day to be हुन्छ नि a little bit better, they are the ones who are going to के भन्छ रे be content and हुन्छ नि have a blissful life, alright। so उनी गल्ती गर्ने उमेरमै थिइन् होइन, 15-16 वर्ष भनेको उमेर भनेकै गल्तीहरू हुने उमेर हो, नयाँ कुराहरू अनुभवहरू थाहा हुने यस्तै कुराहरू हुन्छ। सो इट इज भेरी इम्पोर्टेन्ट फर प्यारेन्ट्स टु अन्डरस्ट्यान्ड, जस्ट बिकज तपाईँहरूले बच्चा पाउनुभयो इट डु नट मिन द्याट लाइक हुन्छ नि यु आर डन। यु निड टु गिभ योर चिल्ड्रेन गाइडेन्स। तपाईँहरूले तपाईँको बच्चालाई सेक्सको बारेमा हुन्छ कि ड्रग्सको बारेमा हुन्छ कि रिलेसनसिपको बारेमा हुन्छ कि अब फाइनेन्सियल नलेजको बारेमा हुन्छ कि तपाईँहरूले लाज नमानिकन तपाईँहरूको बच्चालाई यस्तो जानकारीहरू दिनुपर्छ। तपाईँहरूले बच्चालाई जानकारी दिनु भएन भने बच्चा आफै ढङ्गले एक्सपिरियन्स गर्न थाल्छ, अनि तपाईँहरूलाई पनि थाहा होला नट अल द पिपल आर गोइङ टु वान्ट राम्रो कुरा फर तपाईँको बच्चा वा तपाईँको फ्यामिली। सो प्लिज अब जागौँ, आत्मा जगाउनुहोस् र राम्रो राम्रो कुराहरू आफ्नो फ्यामिलीसँग बसेर लाज नमानिकन गर्नुहोस्। बिकज तपाईँहरूले यस्तो कुरा गर्नु भएन भने त्यो तपाईँको बच्चा दे आर गोइङ टु गो थ्रु अ लट अफ हुन्छ नि ट्रमाटिक एक्सपिरियन्सेस विच सुड नट बी ह्यापनिङ है। जुन कुरा भयो नि होइन त्यो एकदम के भन्छ गल्तीको सजाय थिएन क्या, बिकज स्ल्यापिङ समबडी एल्स डटर एन्ड मेरो साथी केटी हो होइन, सी इज नट इभन अ सन, लाइक वाइ वुड यु लाइक द्याट पर्सन स्ल्याप मेरो साथी, लाइक यु नो द्याट्स जस्ट नट इट, लाइक यु नो द्याट वाज नट द एक्सपिरियन्स अफ 15-16 वर्षको किशोरी सुड गो थ्रु। त्यो घटनालाई होइन एकदमै
डिफ्रेन्ट र नेगेटिभ ढङ्गले चाहिँ ह्यान्डल भएको थियो त्यो टाइममा त्यो सिगरेट खाएको भेटायो भन्ने बित्तिकै कस्तो चाहिँ लाइक त्यो भाइब्रेसन र त्यो कस्तो चाहिँ त्यो ऊर्जा भएको होला कि लाइक यु नो सिगरेट खायो भन्दैमा मान्छेलाई गएर अब आफ्नो भान्जीलाई गएर पिट्नु लाइक हाउ कुड यु त्यो भनेको त्यो केटा मान्छे जुन त्यो उसको मामा छ नि उसले सरासर पावरको अब्युज गरेको हो यस्तो मान्छेहरू होइन सायदै कहिले पनि रियलाइज चाहिँ गर्दैन होइन यस्तो मान्छेहरूले चाहिँ आफूभन्दा कमजोर मान्छेहरूमाथि प्रे गर्छ क्या बुझेन यसो आफूभन्दा कमजोर मान्छे खोजेर ऊ त्यो कमजोर मान्छेलाई उसको आत्मबल गिराउने उसलाई हुन्छ नि लाइक यस्तै खालको एकदम नेगेटिभ मान्छेहरू हुन्छ कि त्यही भएर इट इज बेटर टु बी के भन्छ अरे डिलिङ विथ भूत प्रेत आत्मा टाइप सिट होइन हायर डिभाइन कन्सियस हुन्छ नि त्यो स्पिरिट्सहरू देन टु डिल विथ यस्तो खालको पिपल तपाईँहरूको लाइफमा पनि यस्तो पिपल हुनुहुन्छ भने म तपाईँहरूलाई अवेर गराउन चाहन्छु डोन्ट डिल विथ दिस टाइप अफ पिपल बिकज दिस टाइप अफ पिपल आर नेभर गोइङ टु चेन्ज अल दे आर गन डु इज दे जस्ट गन त्यो प्रोजेक्ट एउटा उनीहरूको इमेज होइन विच इज भेरी फल्स इमेज अनि दे आर जस्ट गोइङ टु कन्ट्रोल लाइक ट्राई टु कन्ट्रोल द न्यारेटिभ जुन तपाईँको एउटा रियल आइडेन्टिटी हो नि त्यो आइडेन्टिटी उनीहरूले दे आर हुन्छ नि गोइङ टु कन्ट्रोल इट त्यो मामाले उसलाई त्यो सिगरेट खाएको एउटा थाहा पाएर झापड हान्नु द्याट वाज सो रिडिकुलस इफ वी रियली थिङ्क अबाउट इट त्यस्तो हात हिर्काउनु द्याट वाज नो त्यो वेट अ मिनट बिकज आइ एम बर्मेली नेपाली सो यु नो लाइक आई गट गो English, Nepali, Burmese, everything going on in my blood. Anyways, so let me get back to this language. Okay, so Jun haat halnu bhayo ni wale, that was not discipline. All right, that was not discipline. That was not guidance. That was a pure power abuse. That was a pure power abuse. By the time that man was, I think, in his like 30s, 40s, like whatever age he was, and this girl, she's like 15, 16. Like, why are you slapping this girl? Like, that don't really make sense. Like, you don't love this girl, you know, like who is your bhanji, you don't love her, you clearly are an abusive person and you abused your power, you physically abused this child at this point. You know what I'm saying? कुनै पनि संस्कारमा सिकाइदैन कि मामाले भान्जीलाई पिट्नु पर्छ जस्ट बिकज मामाले 15-16 वर्षको भान्जीले चुरोट खाएको भेटाउनु भयो तर मामाले गएर पिट्ने अब्युज गर्ने कुनै पनि धर्ममा लेखेको हुँदैन कुनै पनि समाजमा यस्तो कुरा सिकाएको हुँदैन तो धेरै वर्षसम्म होइन मेरो साथीले होइन आफैलाई नै दोष दिइरहन् के यतिसम्मको उसलाई होइन एउटा त्यो उसको ब्रेन हुन्छ ब्रेनमा के हुन्छ गाइज एन्ड गर्ल्स ब्रेन्समा हाम्रो न्युरोन्स हुन्छ सेल्स हुन्छ होइन एनर्जी हुन्छ गइरहेको हुन्छ अनि मेरो साथीले जब त्यो एउटा एक्सपिरियन्स गर्यो उसले त्यो एक्सपिरियन्स कहिले पनि छोड्नै सकेन बिकज सी वाज अब्युज्ड फिजिकली बाई उसको मामा You get what I'm saying? So she was just like blaming usle afne self life for so many years and I'm telling you u 15-16 वर्षको थियो हैन उ अहिले like हुन्छ नि अहिले त she is healed हैन she don't really you know what I'm saying like but it took हैन एउटा mental burden in her self के like हुन्छ नि उसमा के because she could not forgive herself and she just like used to think like maybe like हुन्छ नि म गलत थिए कि यस्तो यस्तो हुन्छ नि लो भाइब्रेसनल कुराहरू के but now she don't think like that you know she don't think that she was deserving उसले सोच्दैन अहिले कि झापड हान्नुको लागि ऊ योग्य थियो अथवा उसको त्यो हरकत योग्य थियो त्यस्तो खालको उसले सोच्दैन कि द्याट वाज जस्ट नेसेसरी थिएन भनेर उसको माइन्डसेट अहिले क्लिक भइरहेको छ एन्ड देन लाइक आई जस्ट फिल सो पावरफुल टु गिभ दिस मेसेज बिकज पिपल माइट बी गोइङ थ्रु सो मेनी हुन्छ नि फ्यामिली ट्रमा लाइक बुलशिट क्या बिकज एट द एन्ड अफ द टाइम इफ द फ्यामिली मेम्बर्स इज के भन्छ अरे नट लभिङ देयर चिल्ड्रेन not supporting their children like you know just like gossiping about other people is never okay like and you expect your child to be like that shame on you because like you know your child is never going to be like that and if child le हैन बच्चाले आफ्नो यात्रा आत्माको यात्रा आफै तय गर्दै जान्छ त्यो बच्चाले आफ्नो यात्रा त गरिहाल्छ नि जसरी पनि like you know what I'm saying so, anyways so सत्य के हो भने नि हैन so सिगरेटले हैन कसैलाई पनि पिट्ने अधिकार चाहिँ दिदैन के so you know what I'm saying how ridiculous that is you know cigarette खाएको त्यो it's just like giving like okay girl but you know what I'm saying that was like the case like हुन्छ नि मेरो साथीको that's is still ridiculous you know what I'm saying so गल्तीले हैन हिंसालाई जस्टिफाई गर्दैन के बुझ्यौ so अरूलाई छुनै पाउँदैन हैन like first of all हैन because like why are you abusing
आर यु ओके उनी खराब थिएन कि मेरो साथीले सिगरेटै खाएको थियो भने पनि उनी खराब चाहिँ थिएन कि बिकज उसले त्यति बेला सिगरेट खायो भन्दैमा द्याट वाज नट गोइङ टु डिटरमाइन उसको अरूहरू राम्रो गुणहरू अरूहरू राम्रो क्यापासिटिजहरू के सो कस्तो सिचुएसन भयो भन्दाखेरि मेरो साथीले सिगरेट खाएको भेटायो फ्यामिलीले अनि मामाले आएर उसलाई पिट्यो अनि त्यसपछि उसको अरूहरू जुन राम्रो क्वालिटिजहरू थियो नि त्यो क्वालिटिज पनि त्यो शक्ति कस्तो खालको बन्यो त्यो बेलामा भनेपछि त्यो सबै त्यो राम्रो क्वालिटिजहरू चाहिँ ढाकिदियो के because this man he abused his power and like she is young she is naive उलाई आफ्नो शक्तिको बारेमा थाहा छैन उलाई आफू देवी हो भनेर थाहा छैन उलाई आफ्नो आत्माको जागरण छैन उलाई के पनि छैन शी लाइक 15-16 वर्षमा धेरै एक्सपिरियन्स पनि हुँदैन सो होल हुन्छ नि समय यतिको वर्षसम्म हैन त्यो न्यारेटिभ र त्यो शक्ति हैन यसरी बन्यो कि त्यहाँ हैन my साथी could not think that she is a good person like usko aru ability cha that like she is free to ke bhancha re choose herself every day yesto khalko vibes ne ula aena kya because she was not realizing like huncha ni how how she really is from usko soul level ma but right now like she's realizing and all that stuff and I'm so happy for my girl you know what I'm saying वर्षौ पछि उनी र त्यो व्यक्ति फेरि बोले है सो उसको मामा र मेरो साथी they spoke फेरि पनि हैन धेरै वर्षपछि सो र त्यहाँ मानिसले फेरि त्यही माई ब्याड यार सो त्यही मानिसले त्यही उसको मामाले चाहिँ हैन उनी माथि verbal abuse गर्नुभयो के फेरि can you believe how ridiculous this family drama is like so this mama who abused physically to his bhanji because he caught her smoking cigarette blah blah and he's not even paying the money he's not giving her money he's not giving her money so why is he like so in this abusive nature because you know what he's a bad person he's just not that person like I am saying this because this type of people we see right through them they like to abuse people who are naive people who are soft because they can feel power you know what I'm saying like it's ridiculous Bial but anyway so my friend and like usko mama they spoke after a long time and then like her mama was just saying like dumb stuff and what happened was like he was asking money from my friend just because she's in abroad and like she's studying and doing all this and like he was asking for money and like and when my sathi said no why would I give you money and her mama after a long time they spoke right and he verbally abused my friend by that time my friend was just like learning a little bit about spirituality like she was figuring out things but she was not as strong mindset जति अहिले उ छ तर त्यो समयमा चाहिँ उसको मामाले उलाई फेरि पनि verbally abuse गर्नुभयो के र कुनै पनि फ्यामिलीमा त्यस्तो खालको सिचुएसन हुन्छ र मानिसलाई उसको ममको उसको ड्याडको उसको दिदीको बहिनीको कसैको पनि फुल अन सपोर्ट हुँदैन भने आई डोन्ट थिंक त्यो मान्छे त्यो फ्यामिलीमा बस्न आवश्यक छ के र मेरो साथीलाई पनि कसैको पनि त्यस्तो धेरै सपोर्ट आएन नोबडी चेक्ड अन मेरो साथीलाई इमोसनली भावुक रूपमा के भयो होला किनभने जुन मान्छेले उलाई 15-16 उमेरमा हुँदाखेरि झापड हानेको थियो फर्स्ट अब्युज मेरो साथीले मलाई भनेको थियो उलाई जिन्दगीमा त्यो मान्छेले त्यो घटिया मान्छेले झापड हान्नु भन्दा पहिला कसैले पनि छोएको पनि थिएन उलाई थाहा पनि थिएन कि अब्युज भन्ने कुरा के हो भनेर के सो यहाँबाट चाहिँ स्टार्ट भयो के उसलाई एक्सपिरियन्स गर्यो के मेरो साथीले त्यो अब्युज व्हिच वाज सो अननेसेसरी बिकज अब्युज इज नेभर ओके राइट सो त्यो मान्छेले भर्बली फेरि अब्युज गर्यो हैन अब फोर बोल्यो ताउति इट वाज जस्ट डिस्कस्टिङ दिस पिपल आर डिस्कस्टिङ जस्ट बिकज दे आर फ्यामिली द्याट डोन्ट मेक सेन्स हुन्छ नि to talk nice things about them when there is nothing nice to talk about and this usko mama and of course like she like said like all right bye you just a day you know what I'm saying but later we actually heard that this mama usko mama actually like faked to look after his parents because parents are old and he falsely this is interesting this is so interesting so he falsely like occupied usko parents ko property can you believe that now like how ridiculous of a family like mera sathi ko is like and like the fact that like my sathi ko mom keeps huncha ni neglecting mera sathi ko health mera sathi ko mental health that's like a whole another drama
and like whole another drama पनि छ र ड्रामामा जहिले पनि के हुन्छ भन्दाखेरि हिलिङ सुरु हुन्छ क्या स्पिरिचुअल ग्रोथ सुरु हुन्छ क्या यस्तै ट्रमादेखि आएको मान्छेहरू बच्चाहरूले नै स्पिरिचुअलिटीलाई अपनाएर आफ्नो आत्मालाई जगाउँदै हैन त्यो काम गर्ने हो के अब राम्रो फ्यामिलीबाट आएको भने त आई डोन्ट थिंक पीपल गो थ्रु हुन्छ नि लट अफ ट्रमा राम्रो फ्यामिलीबाट जन्मिनु भएको बच्चाहरू बट पीपल हु have this type of drama भएको family they always are going to look out for हुन्छ नि like higher देवी देवता or like you know like they just chosen one भन्छ क्या अंग्रेजीमा हैन so yeah that's ridiculous हैन र like period like that is like ridiculous honestly it's crazy you know what I'm saying र पछि हैन हामीले जब थाहा पायो नि that like यो मान्छेले हैन वृद्ध भएका मान्छेको हैन लाइक आफ्नो प्यारेन्ट्सको हैन धन सम्पत्ति हैन हडपेको छ भनेर त्यसपछि त यो मान्छेलाई हैन एभ्री एनर्जी स्पेस एभ्री मेमोरीबाट कट अफ गर्न आवश्यक थियो एन्ड माई फ्रेन्ड डिड एक्ज्याक्टली दैट उसले आफूले चोट पुर्याएको महिलासँग पैसा माग्यो फर्स्ट अफ अल उसले आफ्नो वृद्ध भएको बाउआमाको धन सम्पत्ति बाउआमाको मनमर्जी बिना हडपियो त्यतिबेला सबै स्पष्ट भयो कि समस्या मेरो साथीमा थिएन समस्या त्यो केटा त्यो मामाको चरित्रमा थियो हामीलाई सधैँ भनिन्छ माफ गर ठुलो मन राख माफी भनेको चुप लागेर सहेर बस्नु होइन के फेरि एक्सेस दिनु होइन अब त्यो मामासँग मेरो साथी जिन्दगीभरि त्यो मामाको मृत्यु पनि भओस् मेरो साथी कहिले पनि त्यो मामासँग वार्ता गर्ने छैनन् किनभने मौनता उसको सिख भयो कहिलेकाहीँ सबैभन्दा हिल्ड निर्णय हिल भनेको आफ्नो शान्तिलाई सुरक्षित राख्नु के त्यस्तो खालको एउटा भाइब्स होइन त्यो मान्छेसँग के भन्नु आफूलाई अथवा लाइक त्यो सिचुएसन्सलाई के भन्नु भनेसी म तिमीलाई बुझिसके है त्यो मेरो साथीको केसमा त त्यो मामा थियो हैन तपाईहरुको केसमा त जो पनि हुन सक्छ होला हैन जसले तपाईलाई यस्तै किसिमको एउटा ट्रमा देखि लयो हैन म तपाईले के भन्नुस् भनेसी मैले तिमीलाई चिनिसके मैले तिमीलाई बुझिसके र म अब टाढा बस्छु यस भन्नुस् आँखा चिम्म गर्नु यस्तो गर्नुस् अनि त्यसपछि भन्नुस् मैले तिमीलाई चिनिसके र अब म टाढा बस्छु तपाईहरुले त्यो भन्नुहुन्छ भन्नु भएपछि तपाईलाई के भावना होला के यताउति फिल होला तपाईको त्यो कठोरता होइन के तपाई सफ्ट हुन आवश्यकै छैन तपाई त्यो मान्छेको प्रति माया फेरि नजगाउनुस् त्यो मान्छे डिजर्भिङ छैन त्यो मान्छे तपाईको मायाको तपाईको सफ्टनेसको डिजर्भिङ छैन तपाई आफूलाई कठोरै राख्नुस् त्यो मान्छेप्रति त्यो तपाईको आत्मसम्मान हुनेछ तपाईले आफ्नो आत्मसम्मान रोज्नुस् आफूलाई स्वीकृति दिनुस् आत्मसम्मान रोज्ने एउटा डिसिप्लिन राख्नुस् एउटा साहस राख्नुस् ट्रु फेमिनिनिटी भनेको पनि सबैलाई एक्सेस दिनु होइन है अब फेमिनिन एनर्जी भनेको चाहिँ अब मेरो साथी एउटा केटी हुनुहुन्थ्यो र केटी भएको कारणले शी इज अ फेमिनिन बिङ र केटा मान्छेहरू वी कल देम म्यास्कुलिन बिङ सो मेरो केटी मान्छेको फेमिनिन जुन एउटा एनर्जी छ जसले अब आफ्नो मामाबाट अब्युज भयो हैन भर्बली पनि अब्युज भयो फिजिकली पनि अब्युज भयो त्यत्रो सानो एजमा जबकि फर्स्ट अब्युज नै उसको मामाबाट आएको थियो उसको लाइफमा के जीवनमा तर उ त एउटा फिमेल हो नि त हैन शी इज अ फेमिनिन बिङ हैन सो उले चाहिँ अब आफ्नो हैन फेमिनिनिटीलाई चुज गरिराछिन् के उले एक्सेस दिन्निन् के अनि त्यो उसको लागि सबैभन्दा सुरक्षित निर्णय हो के यदि कुनै पनि परिवारले तपाईलाई जुन परिवारको व्यक्तिले नराम्रो गरेको छ र तपाईको आमा बुवा जसले पनि दिदी भाइले तपाईको आफ्नै ब्लड क्लोज मान्छेहरूले तपाईलाई गएर बोल गएर यस्तो गरेर भन्छ भने cut them off they don't love you उनीहरूले तपाईलाई कन्डिसनल माया गरेका हुन्छन् अनकन्डिसनल माया सायद एकदमै कम देख्न मिल्छ र त्यही भएर एकदमै आवश्यक छ हामीलाई नै हैन हामीलाई नै अनकन्डिसनल माया दिनुपर्छ सो दैट वी डोन्ट टलरेट यस्तो खालको अब्युज यस्तो खालको बुलशिट र हामी पनि जब बच्चा ल्याउँछौं यो धरतीमा
म त अहिले चाइल्ड फ्री छु तर तपाईहरूलाई हल्का जानकारी यदि तपाईहरू प्रेग्नेन्ट हुनुहुन्छ या के हुनुहुन्छ तपाईहरूले पनि यदि बच्चा यो धरतीमा ल्याउँदै हुनुहुन्छ भने यस्ता खालका घाउहरूलाई निको पार्न एकदमै आवश्यक हुन्छ किनभने तपाईहरूले यस्तो घाउहरू निको पार्नु भएन भने तपाईहरूको बच्चाहरूले पनि त्यही पीडा त्यही घाउ किनभने संसार भनेको जादुहुहा हो के गाइस एन्ड गर्ल्स हामी आध्यात्मिक भएका व्यक्तिले बुझ्छौँ र यो एउटा चक्र हो त्यही घुमेको घुमै गर्छ है सो तपाईहरूले डिसाइड गर्नुस् है तपाईहरूले निर्णय गर्नुस् कि तपाईहरूले यस्तो अब्युज सहनु हुँदैन र तपाईहरूले आफ्नो पीस फेमिनिन एनर्जी हरेक कुराहरू आफूलाई राम्रो लागेको कुरा अथवा आफूलाई चाहिँ तपाईले प्रोटेक्ट गर्नुहुन्छ आफूलाई राम्रो लागेको कुरालाई प्रोटेक्ट गर्नुहुन्छ आफ्नो गोल्स ड्रिम्स एभ्रिथिङ आफ्नो पैसालाई प्रोटेक्ट गर्नुहुन्छ सबै कुरा आफ्नो space, आफ्नो energy, everything you have to protect. Because if you don't protect, who else? Nobody cares, you know? So this is like the reality of the world. We don't live in a dreamland, like where everything is like so cute and beautiful. No. This is earth, like, and this is what we have and this is what we deal with. And we have to be aware, we have to be conscious, you know, so that you live a better life, so that तपाईको आत्माको यात्रा यो धरतीमा सहज होस् तपाईहरु like you know everything like aligned भओस् टाइप शिट ओके तिम्रो व्यवहार अब मेरो जीवनको हिस्सा होइन भनेर पनि मेरो साथीले बुझेन के उसको श्याडो वर्क हामी बसेर गरिराख्दाखेरि धेरै कुराहरू आयो हैन र फाइनल हामी अब कन्क्लुजन तिर के आयो भने त्यो मान्छेको त्यो मामाको व्यवहार मेरो साथीको व्यवहारको हिस्सा होइन के मेरो साथीको जीवनभरि त्यो मान्छेको व्यवहार हुन्छ नि यसरी फलो गर्नु पर्दैन के बिकज त्यो मान्छे खराब थियो जेसुकै थियो त्यो मान्छे अफ कोर्स खराबै थियो हैन बट यु नो व्हाट आइ एम सेइङ लाइक त्यो मान्छेको व्यवहार मेरो साथीको जिम्मेवारी थिएन के जस्ट बिकज मेरो साथीले स्मोक गर्यो एन्ड दैट ट्रिगर्ड त्यो मान्छेलाई केही इमोसन एन्ड लाइक त्यो मान्छेलाई झ्याम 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 झापड हान्यो दैट वाज नेभर ओके अनि त्यो मान्छेको त्यस्तो खालको डिस्कस्टिङ व्यवहार सरी इट्स जस्ट like you like why people are like this should be aborted anyway so म तिम्रो शब्द तिम्रो लोभ र तिम्रो अन्धकार तिमीलाई नै फिर्ता दिन्छु म मेरो शान्ति आफूसँग राख्छु त्यसपछि कुनै एक्सप्लेनेसन छैन कुनै डिबेट छैन मौनता साइलेन्स अलराइट सो यदि तिमी यो सुन्दै छौ र आफूलाई दोष दिइरहेको छौ भने सुन्नुस् तिमी कमजोर थिएनौ तिमी ब्रोकन थिएनौ तिमी बाँच्यौ तिमी आज हेर तिमी जीवित छौ तिमी बाँच्यौ र आज एभ्रिथिङ द युनिभर्सको शक्तिले इट मेड योर आत्मा सचेत एन्ड द्याट्स गुड अकम्प्लिसमेन्ट यु नो व्हाट आइ एम सेइङ त्यो नै शक्ति हो क्या है Yeah, that's all. Thank you so much, y'all, for listening. And I hope y'all, you know, keep up with your healing journey and, you know, do lots of work on yourself, like, you know, energetically so that you can clear up any childhood trauma, teenage trauma, whatever trauma, and forgive yourself. You don't have to forgive the people who did you wrong or who abused you. You don't have to forgive them if you are not ready, but forgive yourself because whatever they did was never your fault. And you are so much deserving of abundance, like all the good things. You are so worthy. Love your inner child, hug her. You know what I'm saying, and just by saying this I'm out of this video. Thank you so much, y'all. Bye. Allah Hafiz.